मतदातालाई समर्थन सहयोग र उहाँहरुको सल्लाह सुझाव लिने कुरा म आफैले त्यसलाई जान्दछु र म मिलाउँदछु मेरो सबैभन्दा पहिलो कर्तव्य माओवादीका नेता माओवादीका कार्यकर्ता माओवादीका आम मतदाताबाट सल्लाह सुझाव र निर्देशन लिएर 5 वर्ष मेरो आफ्नो गन्तव्यलाई सञ्चालन गर्नेछु हामीले लिखित रूपमा हस्ताक्षर गरेका छौं यो सत्ता सञ्चालनका संयन्त्रहरू बन्ने छन् हामीले लिखित रूपमा हस्ताक्षर गरेका छौं सबै दुईटै पार्टीका यो गठबन्धन भित्रका सबै पार्टीहरूको सल्लाह र सुझावमा अब स्थानीय सत्ता यो नलगाड नगरपालिका चल्ने छ यहाँ पनि अब कसैसँग गठबन्धन छैन यहाँ माओवादी र कांग्रेसको मात्रै गठबन्धन छ यहाँ समाजवादीका साथीहरूलाई हामी सोधेर उहाँहरूको सल्लाहमा यो स्थानीय सरकार चलाउने छौं परदेशमा त्यसै गरी हामी सत्ता चलाउने छौं केन्द्रमा त्यसै गरी सत्ता चलाउने छौं यो हाम्रो प्रतिबद्धता हो यहाँहरूलाई विश्वास गर्न म आह्वान गर्दछु एउटा राजनीतिको इमानदार राजनीतिक यात्रामा हिँडेको एउटा इमानदार सिपाहीले लिखित रूपमा चुकाएको लिखित हस्ताक्षरभन्दा ठूलो मूल्य केही पनि हुने छैन त्यो घोषणा पत्रमा हामीले चुकाएको हस्ताक्षरलाई हाम्रो अन्तिम मूल्य खानिकन यहाँहरूले हामीलाई विश्वास गर्नुहुनेछ भन्ने कुरा निवेदन गर्न चाहन्छु आज विकासको रूपमा यो 15 वर्षकै दौडानमा जाजरकोट विकासको रूपमा क्रान्तिका हिसाबले अगाडि बढेको छ 2062-63 साल तागा 2-3 करोडको पैसा आइकन जिल्लामा त्यो विकासको बजेटको परियोजना सञ्चालन हुने यो जिल्ला आज धन्नै यो वर्ष मात्रै विकासी हिसाबले 10 अरब पैसा जाजरकोटमा भित्रिएको छ अब हामीले 10 अरबले हामीलाई पुग्दैन हामीले बाटो बनाउनु छ बनेका बाटोलाई स्तर उन्नति गर्नु छ स्तर उन्नति भएका बाटोमा कालोपत्रे गर्नु छ आज घर घरमा केन्द्रीय प्रसारण लाइन जोड्नु पर्नेछ आज टेलिफोनको हिसाबले हामीले सेवा सुविधाहरूलाई भने जस्तो गरी प्रदान गर्न सकेका छैनौँ यससँग सम्बन्धित निकाय र ठेकेदार कम्पनीहरूले बैमानी गरेका छन् यिनीहरूलाई हामीले सही कानुनी हिसाबले कठघरामा ल्याइकन तुरन्त सम्पूर्ण ठाउँमा टेलिफोनको पहुँच विस्तार गर्नुपर्नेछ एकैचोटि जिल्लाभरिका 23 टेलिफोन टावर बनेका छन् त्यसलाई सञ्चालनमा ल्याउनु पर्नेछ हामीले बाटोको हिसाबले आज जाजरकोट जिल्लाभित्रका 4 वडा मध्येको एउटा नलगाड नगरपालिकाको 13 नम्बर वडा पर्छ जो 12 नम्बर वडा पर्छ त्यहाँको बाटोलाई हामीले औलगुर्ताबाट सिउना जोड्नु पर्नेछ सिउनाबाट हामीले माथि डोल्पाका लागि त्यो बाटो जोड्नेछौँ र पल्लावटीबाट उता साइडबाट आएको त्यो चाहिँ हाम्रो मनका बगरवारीबाट आएको बाटोलाई यता जोड्नेछौँ यो 5 वर्षभित्र त्यो बाटो निर्माण गरिकन त्यसको स्तर उन्नति गरिकन त्यो 12 महिना बाटो चल्ने गरिकन हामी काम गर्नेछौँ यो कुरा यहाँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु यसै गरी यता 11 नम्बर वडाको बान्ने गाउँ हुँदै त्यो बाटो डोल्पाको सर्मीसम्म जानका लागि 5 वर्षसम्म हामी सर्मी जोडिसक्नेछौँ सर्मी जोड्नका लागि यता चाहिँ हाम्रो 10 नम्बरको राउत गाउँ हुँदै त्यो ढ्यार गाउँ भइकन अर्को बाटोलाई त्यहीँ जोड्नेछौँ यी सडकका सञ्जालहरूलाई भव्य रूपले हामी विस्तार गर्नेछौँ यहाँ प्राविधिक रूपमा मेरा नेताहरू खास गरी कर्णाली प्रदेशका तत्कालीन मन्त्री गणेश प्रसाद सिंहको पहलमा यो स्कुलमा प्राविधिक शिक्षाको सुरुवात भएको छ यो स्कुललाई क्याम्पसका रूपमा विकसित गरिकन अगाडि लिने कुराको हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ यो पूर्वी क्षेत्रको यो भेरी करिडोर आसपासको सबैभन्दा ठुलो भूगोल भएको यो ठुला बगर यो तल्लो बगर छ यसलाई व्यवस्थित बजारीकरणका लागि यहाँभित्र चाहिँ जसले आज लाल पूर्जा पाउनु भएको छैन घरवास बनाउनु भएको छ ती लाल पूर्जा नपाएका घरवास बनाएका नागरिकहरूलाई हाम्रो भूमि आयोग हाम्रै नेतृत्वमा छ जाजरकोटमा भूमि आयोग गठन भएको छ त्यो भूमि आयोग मार्फत हामीले हेरिकन ती सबै अव्यवस्थित घरहरूलाई लाल पूर्जा वितरण गरिकन यो बजारलाई व्यवस्थित बनाइकन यहाँ खेल मैदान रङ्गशाला निर्माण गरिकन यो पूर्वी क्षेत्रको एउटा ट्रान्जिट मार्केटका रूपमा यो पर्यटकीय मार्केटका रूपमा यहाँलाई एउटा आकर्षणका रूपमा व्यावसायिक गन्तव्यका रूपमा यसलाई निर्माण गर्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु यसै गरी चौखाबाट रजित भएर त्यो जाने बाटोको कुरा हामीले यसलाई प्रमुख एजेन्डाका रूपमा लिनेछौँ यो पूर्वी क्षेत्रका 40 वडामध्ये 4 वडामा मात्रै बाटो पुग्न सकेको छैन 4 वडामध्ये बारेकोट गाउँपालिकाको 3 नम्बर वडाको मुलसाम गाउँ अरू बाँकी यही भूगोलका बाटाहरू हाम्रो पहिलो प्राथमिकता रहनेछन् आज यहाँ हाम्रो नलगाड नगरपालिकाको सरकार हाम्रै छ यो सरकार मार्फत प्रदेश सरकार पनि हाम्रै रहनेछ प्रदेश सरकार मार्फत करोडौँ पैसा यी बस्ती निर्माणका लागि योजनाहरू तर्जुमा गर्नेछौँ हामीले विकासको जग बसाल्यौँ विकास हुन्छ विकास पूर्ण गर्नका लागि विकास सभ्य तरिकाले गर्नका लागि भ्रष्टाचार रहित तरिकाले विकासलाई जनताले देख्ने गरी गर्नका लागि आज सिस्टमको विकास गर्न जरुरी छ हामी सिस्टमको विकास गर्न प्रतिबद्ध छौँ
हामीले आज प्रमुख एजेन्डा बनाएको हामीले आज प्रमुख लक्ष्य राखेको आज प्रमुख उद्देश्य राखेको विकास त विकासको त जग बस्यो मानव जीवनको एउटा नागरिकको जीवन परिवर्तनका लागि आर्थिक रूपमा उसलाई सबल र सक्षम बनाउनका लागि आर्थिक उपार्जनका लागि आर्थिक रूपमा क्रान्ति गर्नका लागि हरेक नागरिकको जीवन परिवर्तनको जग बसाल्न आज जरुरी छ प्रमुख योजना हामीले यही लिएर आएका छौं युवाहरू आज पनि भारतमा गइकन आज पनि तेस्रो मुलुकमा गइकन जीवनयापन गर्नु परेको बाध्यताबाट बाँचेका छौँ हामीहरू खास गरी म तमाम युवा साथीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु तपाईँको मनमा जे रहर छ तपाईँको मनमा जे पीडा छ तपाईँको मनमा जे बाध्यता छ तपाईँको मनमा जे चाहना छ र तपाईँको मनमा जे समस्या छ त्यही समस्या त्यही बाध्यता त्यही रहर बोकेको एउटा युवामा पनि हो तपाईँहरू हजारौँ युवाहरूको प्रतिनिधित्व गर्दै नीति निर्माण तहमा कर्णाली प्रदेशको सरकारमा जाने उद्देश्यका साथ हजारौँ युवाहरूको प्रतिनिधिका रूपमा तपाईँहरूको माझमा आएको छु मलाई थाहा छ युवाहरूको चाहना मलाई थाहा छ युवाहरूको सपना मलाई थाहा छ युवाहरूको आजको पीडा र बाध्यता यी सबै कुराहरूको निदान गरिकन युवाहरूलाई व्यावसायिक बनाइकन युवाहरूलाई रोजगारीमा लगाइकन युवाहरूलाई सृजनशीलता र आर्थिक रूपमा सम्पन्न बनाउनका लागि सरकारका तर्फबाट नीति बनाइकन देशलाई कार्यक्रमहरू बनाइकन विभिन्न विकासी नियोगहरूसँग सल्लाह गरिकन राज्यका तर्फबाट कृषिका क्षेत्रमा पर्यटनका क्षेत्रमा राज्यका तर्फबाट लगानी गर्ने उद्योग धन्दा कल कारखानाका क्षेत्रमा लाखौँ होइन करोडौँ पैसा अनुदानका रूपमा ल्याइकन यी हजारौँ युवाहरूलाई गाउँ गाउँमा रोजगारी युक्त बनाउनका लागि हामीले सपना बोकेर आएका छौँ यो उद्देश्य पुरा गर्नेछौँ तपाईँहरूका माझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु युवा साथीहरू तपाईँ अब न भारत जानुपर्नेछ न तपाईँलाई कुनै एउटा तेस्रो मुलुक खाडी मुलुकमा जानुपर्नेछ तपाईँहरूलाई विभिन्न खालका सिकाइहरू तपाईँहरूलाई विभिन्न खालका सिपहरू तपाईँहरूलाई विभिन्न खालका समय अनुकूलका आवश्यक तपाईँहरूको ज्ञानहरू प्रदान गरिकन व्यावसायिक रूपमा र रोजगारीका रूपमा अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु महिला आमा दिदीबहिनीहरू आज तपाईँहरू यो गणतन्त्र आइसकेपछि तपाईँहरू आज चुलो चौकोको दिदीबहिनीका रूपमा रहनु भएन समाजमा तपाईँहरूको पनि प्रतिनिधित्व अगाडि बढेको छ तपाईँहरूलाई आम्दानीका हिसाबले तपाईँहरूलाई रोजगारीका हिसाबले तपाईँहरूलाई पनि आम्दानीका हिसाबले हामी अगाडि बढाउन प्रतिबद्ध छौँ यिनै बाटाघाटा जे सुरु भएका छन् यिनलाई पुरा गर्नेछौँ जहाँ विद्यालय छैन विद्यालय बनाउनेछौँ जहाँ दरबन्दी छैन दरबन्दी सिर्जना गर्नेछौँ विद्युतीकरण र टेलिफोनलाई हामी एक वर्षभित्रमा तपाईँहरूले देखे गरी तपाईँहरूको गाउँमा विस्तार गर्नेछौँ यी सबै कुरा सार्वजनिक रूपमा प्रतिबद्धता राख्न चाहन्छौँ त्यसले गर्दा यहाँहरूलाई हामीले फम्दा ढ्यार गाउँको निर्माणको चरणमा रहेको जो टेलिफोन छ यसलाई चाहिने हामीले तत्काल निर्माणका लागि पहल गर्नेछौँ र यहाँहरूका बिचमा हामी चुनाव जितिसकेपछि आउनेछौँ र यहाँहरूले दिएका सल्लाह सुझाव यहाँहरूका समस्यालाई हाम्रा कार्यक्रमका रूपमा अगाडि लिकन लागू गर्नेछौँ यही कुरा मात्रै राखेँ म अन्त्यमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु यो पटक हामीले चारवटा मतपत्रमा मतदान गर्नुपर्नेछ पहिलो मतपत्र प्रतिनिधि सभाको त्यो रातो मतपत्र हुन्छ त्यो मतपत्रमा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख हुँदैन नेपाली काङ्ग्रेसको चुनाव चिन्ह पनि गोलाकारभित्रको हँसी हतौडा हो त्यो चुनाव त्यो पहिलो मतपत्र हाम्रो नेता शक्तिबहादुर बस्नेतको हो त्यसमा तपाईँहरूले गोलाकारभित्रको हँसी हतौडामा मतदान गर्नुहुनेछ दोस्रो चुनाव चिन्ह कालो कलरको अलिक ठुलो हुन्छ त्यो चुनाव त्यो मतपत्रमा हामी समानुपातिकतर्फ आफ्ना आफ्ना पार्टीलाई मतदान गर्नेछौँ केही गरेर भुलवश माओवादीले रुखमा र काङ्ग्रेसले असी हतौडामा हाले पनि ठुलो भुल हुने छैन हामी आज दुईटा पार्टी एउटै ठाउँमा छौँ हाम्रै पार्टीहरूले प्राप्त गर्ने मत हो त्यो तेस्रो मत मेरो मतपत्र हो जुन मतपत्र रातो कलरको हुनेछ चारवटा मात्रै चुनाव चिन्ह हुनेछन् त्यहाँ चुनाव चिन्ह यथास्थितिवादी व्यवस्था विरोधी त्यहाँ दलहरूलाई खबरदारी गरिकन अहङ्कारका साथ अगाडि बढेका केही पात्रहरूको पनि त्यहाँ चुनाव चिन्हहरू छन् ती पात्रहरूका चुनाव चिन्हलाई तपाईँहरूले नहेरिकन त्यतातर्फ त्यसलाई चाहिँ तपाईँहरूले ती चिन्हतर्फ ध्यान नदिकन तपाईँ माओवादी र काङ्ग्रेसका तमाम नेता कार्यकर्ता मतदाताले हाम्रो चुनाव चिन्ह रुखमा मतदान गर्नुहुनेछ र भारी मतले मलाई विजयी गराउनुहुनेछ यही कुराको अपिल गर्न चाहन्छु चौथो मतपत्र प्रदेशको हुनेछ त्यो प्रदेशको मतपत्र पनि कालो कलरको हुनेछ र यहाँहरूले आफ्ना आफ्ना पार्टीका चुनाव चिन्हमा मतदान गर्नुहुनेछ यसरी यहाँहरूले निर्वाचन सम्पन्न गर्नुहुनेछ हामी सत्तामा जानेछौँ सरकारमा जानेछौँ यहाँहरूको पीडाको भारी यहाँहरूको अभावको भारी यहाँहरूको समस्याको भारी यहाँहरूको बेरोजगारीको भारी यहाँहरूको विकास हुन नसकेर समस्यामा अल्झिएका विभिन्न विकासी समस्याहरूको भारी हामी बोक्नेछौँ हामीसँग इमान्दारिता छ हामीसँग अनुशासन छ हामीसँग आँट छ हिम्मत छ लक्ष्य छ उद्देश्य छ हामीसँग लामो राजनैतिक भविष्य छ त्यसकारण मेरो कमान्डर
शक्ति बहादुर बस्नेत र मलाई विश्वास गरिकन यहाँहरूले मतदान गर्नुहुनेछ यहाँहरूले दिएको विश्वासलाई हामीले कहिले पनि यहाँहरूको विश्वासमाथि खात गर्ने छैनौ यहाँहरूको उच्च सम्मानका लागि सुखी जीवनको लागि रोजगारयुक्त समाजका लागि सम्पन्न र सुखी यो हाम्रो पारिवारिक जीवन सम्पन्न गर्नका लागि हामी यहाँहरूको जहिले पनि यहाँहरूको पक्षमा लाग्ने छौ यही कुराको प्रतिबद्धता गर्दै यहाँहरूका माझमा चुनाव जितिसकेपछि चुनाव हामी जित्छौ चुनाव जितेपछि आउँछौ हामी प्रतिनिधि सभामा मेरो नेता शक्ति बहादुर बस्नेतले धन्नै 22,000 फरक मध्ये चुनाव जित्दै हुनुहुन्छ हामी आज लामो इतिहास बोकेको माओवादी लामो इतिहास बोकेको कांग्रेस लामो योगदान गरेका माओवादीका नेता कार्यकर्ताको योगदानको आज मूल्यांकन हुने र मूल्य हामीले लिने बेला लामो इतिहास बोकेका कांग्रेसका नेता कार्यकर्ताहरूले आज आफ्नो पार्टीले 28 वर्षसम्म यो क्षेत्रमा चुनाव जित्न सकेन त्यो बेला आफ्नो इतिहासको लगानी र मूल्य लिने बेला र भोलिको भविष्य जोगाउने बेला पार्टीका आफ्ना आफ्ना संगठन जोगाउने बेला आज गणतन्त्र जोगाउने बेला संविधानको रक्षा गर्ने बेला यहाँहरू इमानदारीताका साथ गठबन्धनमा आबद्ध भई मतदान गर्नुहुनेछ यदि कसैले पार्टीको सदस्य भइकन गठबन्धनमा मतदान गर्नु भएन कसैलाई गर्न दिनु भएन भने त्यो मान्छे त्यो व्यक्ति त्यो सदस्य कुनै पनि हाम्रो दुईटा पार्टीको सदस्य पनि रहने छैन त्यस हिसाबले हामी एकदमै जिम्मेदारीका साथ अगाडि बढ्नेछौँ यो एउटा महासङ्ग्राममा यो एउटा यथास्थितिवादी प्रतिगमनवादी यिनी चाहिने अहंकार भएका दम्भ भएका केही स्वतन्त्र व्यक्ति र दलहरूलाई तह लगाइकन यो मुलुक निर्माणको जिम्मा हामीलाई दिनुहुनेछ यो जिल्ला निर्माणको क्षेत्र निर्माणको जिम्मा